तपाईलाई एउटै अनुरोध छ मेरो, त्यस्ता व्यक्तिको बारेमा सोच्न छोडिदिनुस्, उसको बारेमा सोच्न छाडिदिनुस् जसलाई तपाईँको कुनै मतलबै छैन, जसले तपाईँको कुनै प्रभाव नै गर्दैन उसको बारेमा सोच्न छाडिदिनुस् आजदेखि। जुन व्यक्ति मुख देखाउने अवस्थाको हुँदैन नि, त्यस्ता व्यक्तिलाई तपाईँले मनमुटुमा सजाएर राख्नुहुन्छ अनि तपाईँले दुःख नपाएर कहिले पाउँछ? त्यही परिवार अगाडि बढ्ने गर्छ जुन परिवारको मुखिया समझदार छ, त्यही परिवार अगाडि बढ्छ जुन परिवारको मूली समझदार हुन्छ। समय खास हुन जरुरी हुँदैन, तर खासका लागि समय हुनु अत्यन्त जरुरी छ। त्यो व्यक्तिका पछाडि कहिल्यै नलाग्नुहोस्, त्यस्तो मान्छेका पछाडि कहिल्यै पनि नलाग्नुहोस् जसलाई तपाईँको कुनै मतलब नै हुँदैन। त्यस्तो व्यक्तिको पछाडि कोकोहलो कहिल्यै नमचाउनुहोस्। त्यस्तो व्यक्ति बिना म बाँच्न सक्दिनँ भनेर वैयत सपना देख्न छोडिदिनुहोस् जसलाई तपाईँको कुनै मतलबै छैन, जसलाई तपाईँको कुनै प्रभाव नै छैन, त्यो व्यक्तिको पछाडि किन लाग्नुहुन्छ? तपाईँको खराब समयलाई धन्यवाद दिनुहोस्। बरु तपाईँको खराब समयलाई धन्यवाद दिनुहोस्, किनकि त्यही खराब समयले तपाईँलाई बलियो बनाएको छ। त्यही खराब समयका कारण आज तपाईँ बलवान हुनुभएको छ, अथवा आज तपाईँको खराब समय चलिरहेको छ भनेर चिन्तित नहुनुहोस्। त्यही आजको खराब समयले तपाईँलाई भोलि बलवान बनाउनेछ, बलियो बनाउनेछ, लक्ष्यमा पुर्याउनेछ, उद्देश्यमा पुर्याउनेछ। बदलिरहने समय, बदलिरहने व्यक्ति कहिल्यै पनि तपाईँका हुन सक्दैनन्। होसियार रहनुहोस्। बिर्सन नहुने कुरा, सधैँ दिमागमा राखिरहनु पर्ने कुरा, बदलिरहने समय, बदलिरहने व्यक्ति कहिल्यै पनि तपाईँका हुन सक्दैनन्। आह, कहिल्यै पनि तपाईँका हुन सक्दैनन्। होसियार रहनुहोस्। व्यक्तिले सधैँ समस्यामा नै केही सिक्ने गर्छ, समस्याले नै व्यक्तिलाई, समस्याले नै मान्छेलाई सिकाउने गर्छ। खुसीमा त बितेका दुःख पनि बिर्सिन्छ मान्छेले। किन हडबडाउनुहुन्छ समस्यामा? किन भाग्न खोज्नुहुन्छ समस्यासँग? किन तर्कन खोज्नुहुन्छ समस्यासँग? व्यक्तिले, मान्छेले सधैँ समस्याबाट नै केही कुरा सिकिरहेको हुन्छ। सुखमा त खुसीमा त बितेका दुःख पनि बिर्सिने गर्छ मान्छेले, हो कि होइन? मान्छेको सबैभन्दा ठुलो दुश्मन उसको आफ्नो दिमाग हुने गर्छ मेरो समाधानी मित्र। आफ्नो दिमाग नै सबैभन्दा ठुलो शत्रु हो मेरो समाधानी मित्र। हरेक मान्छेका लागि, हरेक व्यक्तिका लागि दिमागलाई सही हालतमा राख्नुहोस्। तपाईँको मुटु, तपाईँको मन एकदमै महँगो छ। म गरिब छु भनिरहनु भएको छ तपाईँ। तपाईँको मुटु, तपाईँको मन एकदमै महँगो छ। त्यसैले सधैँ कोसिस गर्नुहोस् कि मन मुटुमा त्यही व्यक्तिलाई राख्नुहोस् जो तपाईँको मन मुटुमा बस्न लायक छ। त्यो महँगो स्थानमा, त्यो महँगो ठाउँमा त्यस्तो व्यक्तिलाई मात्रै राख्नुहोस् जो तपाईँको मन मुटुमा बस्न लायक छ। जो पाए त्यहीलाई ल्याएर नराख्नुहोस्। यदि हरेक बिहान निन्द्रा खुल्ना साथ, निन्द्रा खुल्दा बित्तिकै तपाईँ कुनै लक्ष्यप्रति उत्साहित हुनुहुन्न भने बुझ्नुहोस्, साँच्चीकै जीवन जिउनु भएको छैन। तपाईँले सिर्फ जिन्दगी काट्नु भएको छ। हरेक बिहान, प्रत्येक बिहान तपाईँको निन्द्रा खुल्दा तपाईँ कुनै लक्ष्यप्रति उत्साहित हुन सक्नु भएन, उत्साहित हुनु भएन, उत्साहित हुनुहुन्न भने तपाईँले बुझ्नुहोस्, साँच्चीकै तपाईँले जिन्दगी जिउन जान्नुभएकै छैन। तपाईँ त जिन्दगी काटिरहनु भएको छ, तपाईँले त जिन्दगी गुजारिरहनु भएको छ। तपाईँले जस्तो त एउटा कुकुरले पनि गरिरहेको छ। त्यसैले मेरो समाधानी मित्र, मिल्न त धेरै कुरा मिल्छ जिन्दगीमा, सबै नमिल्न सक्छ, धेरै त मिल्छ। मिल्न त धेरै कुरा मिलिरहेको हुन्छ मान्छेको जिन्दगीमा, तर हामीले त्यही चिज मात्रै गन्ती गर्छौँ, त्यही चिजको मात्रै हिसाब गर्छौँ जुन प्राप्त गर्न सकेनौँ भनेर। सयौँ प्राप्त गरेका चिजको हामीलाई मतलब हुँदैन, तर एउटा प्राप्त नगरेको चिजमा हामीलाई बहुत ठुलो चिन्ता हुन्छ। हेर्नुहोस् त तपाईँ, हामी कति मतलबी छौँ। एउटा चिज प्राप्त नगर्दा भगवान् त किन मतलबी भइस्, ईश्वर त किन मतलबी भइस्, मलाई किन हेरिनस्, तैँले मलाई किन सुभाषिस दिनस्, किन मलाई आशीर्वाद दिनस् तपाईँ भन्नुहुन्छ। तर सयवटा चिज मलाई मिलेको छ भगवान्, तपाईँप्रति धन्यवाद छ भनेर कहिले भन्नुभएको छ? सोच्नुहोस्। सफलता पनि फिक्का लाग्छ मान्छेलाई। अर्को कुरा गर्दैछु म, सफलता पनि फिक्का लाग्छ मान्छेलाई यदि कोही बधाई दिनेवाला भएन भने।
र असफलता पनि त्यतिकै सुन्दर लाग्छ मान्छेलाई जब तपाईसँग तपाईको आफ्नोपन भएको मान्छे सधैं खडा रहन्छ भने सफलता पनि फिक्का लाग्छ मान्छेलाई यदि कोही बधाई दिने वाला मान्छे भएन भने र असफलता पनि सुन्दर लाग्छ जब तपाईसँग तपाईको आफ्नोपन भएको मान्छे तपाईकै साथमा खडा रहन्छ भने हो कि होइन त्यसैले त्यस्तो मान्छे तपाईसँग हमेसा साथ रहोस् तपाईं असफल हुँदा पनि तपाईको साथमा खडा भइराखोस् तपाईलाई त्यो असफलताले फरक पर्दैन तर तपाईसँग त्यस्तो सफलता भएर पनि अर्थ रहँदैन जुन सफलता पाउँदा पनि बधाई छ यार भनेर भन्ने वाला धाप मार्ने वाला कोही छैन जसले अरूलाई इज्जत दिन्छ नि अर्को कुरा गर्दैछु जसले अरूलाई इज्जत दिन्छ साच्चिकै त्यो व्यक्ति खुद इज्जतदार हुने गर्छ जसले अरूलाई इज्जत दिन्छ साच्चिकै त्यही व्यक्ति इज्जतदार हुने गर्छ किनकि व्यक्तिले अरूलाई त्यही दिन्छ जुन कुरा त्यो व्यक्तिसँग हुने गर्छ जसले अरूलाई इज्जत गर्छ त्यही व्यक्ति नै इज्जतदार कहलिन्छ किनकि व्यक्तिले आफूलाई त्यही दिन्छ जुन कुरा त्यो व्यक्तिसँग हुने गर्छ अथवा व्यक्तिले अरूलाई जे दिन्छ त्यो व्यक्तिसँग त्यही हुन्छ आफूलाई भन्दा पनि अरूलाई कुरा गर्दैछु अत्यन्तै महत्त्वपूर्ण कुरा हो एकपटक मात्र कुनै व्यक्तिसँग विश्वास टुट्यो भने पुनः त्यो व्यक्तिले कसम खाओस् वा विष खाओस् कुनै फरक पर्दैन एकपटक त हो भनेर हामीले माफ दिइरहेका हुन्छौँ तर जिन्दगीमा बिर्सन नहुने कुरा भन्दैछु म तपाईँका लागि एक पटक मात्र कुनै व्यक्तिसँग विश्वास टुट्यो भने पुनः त्यो व्यक्तिले कसम खाओस् वा विषै खाओस् कुनै फरक पर्दैन तर तपाईँको विश्वास टुट्यो टुट्यो फेरि विश्वास जोडिनेवाला छैन तपाईँ के ग्यारेन्टी दिन सक्नुहुन्छ कि फेरि उसले त्यो विश्वासघात गर्दैन भनेर त्यसैले मेरो समादरणीय मित्र बार बार गल्ती नगर्नुहोस् गल्ती एकचोटि हुन्छ एक बार हुन्छ गल्ती बार बार नगर्नुहोस् अर्को महत्त्वपूर्ण कुरा भन्दैछु म तपाईँलाई सधैँ प्रेमिल भाषा बोल्नुहोस् सधैँ प्रेमिल भाषा बोल्नुहोस् यस प्रेमिल भाषा बहिरोले पनि सुन्न सक्छ लाटोले पनि बुझ्न सक्छ यो प्रेमिल भाषा भन्ने चिज तपाईँ सधैँ बोलिरहनुहोस् यो प्रेमिल भाषा बहिरोले पनि सुन्न सक्छ लाटोले पनि बुझ्न सक्छ त्यसैले मेरो समादरणीय मित्र सधैँ प्रेमिल भाषाको प्रयोग गर्न सिक्नुहोस् जुन भाषा जसले पनि सजिलै बुझोस् एउटा साँचो सम्बन्धलाई सधैँ समय दिन जरुरी हुन्छ एउटा साँचो सम्बन्धलाई सधैँ समय दिन जरुरी हुन्छ किनकि के थाहा भोलि तपाईँसँग त्यो समय हुँदा त्यो साँचो सम्बन्ध नहुन पनि त सक्छ आज तपाईँले जुन चिजलाई महत्त्व दिइरहनु भएको छैन त्यही चिज भोलि तपाईँसँग नहुन पनि त सक्छ त्यसैले एउटा साँचो सम्बन्धलाई सधैँ समय दिन जरुरी हुन्छ मेरो समादरणीय मित्र किनकि के थाहा भोलि तपाईँसँग समय हुँदाहुँदै त्यो साँचो सम्बन्ध नहुन पनि त सक्छ तपाईँसँग समय हुँदाको दिन त्यो साँचो सम्बन्ध नहुन सक्छ सोच्नुहोस् विचार गर्नुहोस् उधारो र प्रेम त्यसैलाई दिनुहोस् जसले तपाईँलाई फिर्ता गर्न सकोस् उधारो र प्रेम त्यसैलाई दिनुहोस् जसले तपाईँलाई फिर्ता गर्न सकोस् जब तपाईँलाई कसैले वास्ता गर्न छोड्यो भने बुझ्नुहोस् उसलाई तपाईँको जरुरत छैन भनेर मैले दुईवटा कुरालाई एकै ठाउँमा जोडेर भन्दैछु यो उधारो र प्रेम भन्ने एउटा चिज त्यस्तो चिज हो जुन चिज त्यसैलाई दिने हो जसले फिर्ता गर्न सक्छ तपाईँले प्रेम पनि एकहोरो दिनुभयो त्यसको कुनै अर्थ छैन त्यसले तपाईँलाई दुखाउँछ तडपाउँछ जलाउँछ रुवाउँछ उस्तै पऱ्यो भने जिन्दगी सखा पारिदिन्छ उधारो पनि त्यस्तै हो आज दिनुहुन्छ भोलि दिनुहुन्छ पर्सि दिनुहुन्छ दिँदा दिँदा तपाईँको सकिन्छ त्यसैले उधारो र प्रेम त्यसैलाई दिनुहोस् जसले तपाईँलाई फिर्ता गर्न सक्छ जब तपाईँलाई कसैले वास्ता गर्न छोड्छ नि बुझिदिनुहोस् तपाईँले बुझ्नुहोस् तपाईँलाई कसैले वास्ता गर्न छोड्यो भने बुझ्नुहोस् उसलाई तपाईँको जरुरत छैन पछि नलाग्नुहोस् उसलाई तपाईँको जरुरत छैन भने तपाईँ किन उसको पछि लागिरहनु भएको छ
छोडिदिनुस्, बुझ्नुहोस् तपाईँले तपाईँको जरुरत छैन भनेर, बेकारमा कुकोहलो किन मच्चा हुनुहुन्छ? ओ गाह्रो छ, गाह्रो छ, तर थोरै कोसिस गर्ने गर्नुहोस्। जहिले जहाँ जति बेला मौका मिल्छ हाँसेर बाँच्ने गर्नुहोस्। गाह्रो कसलाई छैन र, तपाईँलाई पनि गाह्रो छ, मलाई पनि गाह्रो छ, उहाँलाई पनि गाह्रो छ, उहाँलाई पनि गाह्रो छ, सबैलाई गाह्रो छ, तर कोसिस सधैँ गर्ने गर्नुहोस्। जहिले जहाँ जति बेला मौका मिल्छ हाँसेर बाँच्ने गर्नुहोस्। मौका मिल्यो कि हाँसिहाल्ने हो, भोलि त यो ज्यान रहला नरहला, भोलि त यो जीवन रहला नरहला, आजै हाँसौँ, आजै मुस्कुराउँ। यही नै सबैभन्दा ठुलो र महत्त्वपूर्ण कुरा हो मेरो समाधानै मित्र। कहिल्यै पनि केही नयाँ पाउनको लागि त्यसलाई नगुमाउनुहोस् जुन पहिले तपाईँसँग थियो। मान्छेको बानी हुन्छ, नयाँ कलम किन्यो भने पुरानो कलम बिर्सिदिने, नयाँ मोबाइल किन्यो भने पुरानो मोबाइललाई वास्ता नगर्ने, चारसम्म नगरिराख्ने बानी हुन्छ। तर कहिल्यै पनि नगर्नुहोस्, कहिल्यै पनि केही नयाँ पाउनको लागि त्यसलाई नगुमाउनुहोस् जुन पहिले तपाईँको थियो। ऐना हाम्रो यस्तो साथी हो, मिरर अर्थात् ऐना हाम्रो लागि यस्तो एउटा साथी हो, किनकि ऐना कहिल्यै हाँस्दैन। जति बेला म रुन्छु, जति बेला तपाईँ रुनुहुन्छ, तपाईँ हाँस्नुहुन्छ त ऊ हाँस्छ, तपाईँ रुनुहुन्छ त ऊ रुन्छ। ऐना एउटा त्यस्तो साथी हो, ऐना हाम्रो त्यस्तो राम्रो साथी हो, किनकि ऐना कहिल्यै हाँस्दैन। जति बेला तपाईँ रुनुहुन्छ, जति बेला म रुन्छु, त्यसैले मेरो समाधानले मित्र, तपाईँले त्यस व्यक्तिको बारेमा सोचेर रुन छोडिदिनुहोस् जसले तपाईँलाई कुनै मतलब नै गर्दैन। त्यस्ता व्यक्तिको बारेमा तपाईँ सोच्न कल्पना गर्न छोडिदिनुहोस्, उसँग मिलनको आशा राख्न छोडिदिनुहोस् जसले तपाईँको कुनै प्रभाव गर्दैन। जानेहरूलाई जान दिनुहोस्, फरक पर्दैन। जसले तपाईँलाई बेप्रभाव छोडेर गयो उसको लागि रुने काम नगर्नुहोस्। दो बाटोमा भेटिनेहरू दो बाटोमै छुट्टिएर गए, केही फरक पर्दैन। अर्को यस्तो मोड आउनेवाला छ, अर्को त्यस्तो प्रतिमोड आउनेवाला छ, त्योभन्दा राम्रो चिज तपाईँलाई मिल्नेवाला छ। त्यसैले जे भयो भयो, राम्रो भयो, सकारात्मक सोच्नुहोस्।